बाँसगढी नगर सुन्दर, समृद्ध, सबल र आत्मनिर्भर। यस 11औं नगरसभाका आदरणीय सभाध्यक्षज्यू, सभाका सम्पूर्ण सभाध्यक्षज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारीहरू तथा सहकर्मी पत्रकारज्यूहरू, नेपालको संविधानको धारा 230 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम बाँसगढी नगरपालिकाको उपप्रमुखको हैसियतले यस सम्मानित 11औं नगरसभा आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेट घोषणाको अद्वितीय पलमा देशको यो आमूल राजनीतिक तथा सामाजिक परिवर्तनका संवाहक अमर शहीदहरूप्रति उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। सुन्दर, हरियाली, सफा सहर, समृद्ध र समुद्ध बाँसगढी नगर भन्ने मूल नारा रहेको यस बाँसगढी नगरपालिकाले उपलब्ध स्रोतको अधिकतम र डिगो परिचालनबाट सम्पूर्ण क्षेत्रको समानुपातिक र समन्वयिक डिगो विकासका माध्यमबाट युवा, बालबालिका, ज्येष्ठ नागरिक, महिला, अपाङ्ग, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, दलित, आदिवासी, थारू, बढेसी, मुस्लिम लगायत सम्पूर्णमा मेरो सरकार, स्थानीय सरकार भन्ने भावना जागृत गराउने प्रयास स्वरूप आगामी अबको बजेट निर्माण गरेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 दिगो विकासका लक्ष्यहरू, 15औं आवधिक योजना, नेपालले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जगाएका प्रतिबद्धताहरू, नेपाल सरकारबाट स्वीकृत सङ्घ प्रदेश र स्थानीय तहको कार्य विस्तृतीकरण, नगरको आर्थिक विधेयक 2079, विनियोजन अभिलेख 2079 नीति तथा कार्यक्रम, सङ्घीय तथा प्रदेशबाट जारी भएका नीति तथा कार्यक्रमहरू, जलवायु परिवर्तन, विपद व्यवस्थापन, बाल मैत्री स्थानीय संसार, वातावरण मैत्री स्थानीय शासन, खाद्य तथा पोषण सुरक्षा, सामाजिक न्याय, सामाजिक संरक्षण र बचाउ, सशक्तिकरण तथा समावेशी विकास लगायतका अन्तर सम्बन्धित विषयहरू नगर प्रमुख, कार्यपालिका सदस्य ज्यूहरूको सुझाव, विषय विज्ञहरूका सुझाव, राजनीतिक दलहरू र सङ्घ संस्थाका राय सुझावहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरूको रचनात्मक सरसल्लाह सुझावहरूलाई मुख्य आधारका रूपमा लिएको छु। अब म यस नगरको चालु आर्थिक वर्षको आर्थिक स्थितिको समीक्षा तथा संक्षिप्त जानकारी गराउन चाहन्छु। मिति 2079 असार 9 गतेसम्मको बाँसगढी नगरपालिकाको आम्दानी। शीर्षक रकम सङ्घीय सरकार वित्तीय समूहीकरण अनुदान 16 करोड 32 लाख रुपैयाँ, सङ्घीय सरकार सशर्त अनुदान 31 करोड 4 लाख 86 हजार रुपैयाँ, सङ्घीय सरकार विशेष अनुदान 1 करोड 24 लाख 50 हजार रुपैयाँ, सङ्घीय सरकार राजस्व बाँडफाँड अन्तशुल्क मुअकर 10 करोड 86 लाख 21 हजार 200 रुपैयाँ 18 पैसा, सङ्घीय सरकार राजस्व बाँडफाँड वन रोयल्टी 6 लाख 25 हजार 413 रुपैयाँ 21 पैसा। अघिल्लो वर्षको आवलले 9 करोड 40 लाख 54 हजार 692 रुपैयाँ 57 पैसा। प्रदेश सरकार वित्तीय समूहीकरण अनुदान 77 लाख 70 हजार रुपैयाँ, प्रदेश सरकार सशक्त अनुदान 86 लाख 58 हजार रुपैयाँ, प्रदेश सरकार विशेष अनुदान 52 लाख 50 हजार रुपैयाँ, प्रदेश सरकार समपूरक अनुदान 1 करोड 50 लाख रुपैयाँ, प्रदेश सरकार राजस्व बाँडफाँड सवारी साधन कर
1,86,50,538 रुपियाँ 9 पैसा। प्रदेश सरकार राजस्व बाँडफाँड मालपोत कार्यालय बर्दिया घर जग्गा रजिस्ट्रेसन दस्तुर 1,01,27,304 रुपियाँ 60 पैसा। आन्तरिक स्रोतबाट 1,64,05,074 रुपियाँ 15 पैसा। आन्तरिक स्रोत ढुङ्गा गिट्टी बालुवा बिक्री आम्दानी 25,97,716 रुपियाँ। जम्मा 77,20,95,939 रुपियाँ पैसा 61। त्यसै गरी 2079 असार 9 गतेसम्म चालुतर्फ 30,27,96,743 रुपियाँ 5 पैसा मात्र पुँजीगततर्फ 18,25,90,215 रुपियाँ गरी जम्मा 48,53,86,958 पैसा 58 रुपियाँ 5 पैसा मात्र खर्च भएको छ। आगामी आर्थिक वर्ष 2079-80 यस बाँधगढी नगरपालिकाको ड्याहे बमोजिमको आम्दानी र खर्च हुने प्रारम्भिक सम्प्रेक्षण रहेको छ। आर्थिक वर्ष 2079-80 मा बाँधगढी नगरपालिकाको आम्दानी सम्प्रेक्षण शीर्षक रकम सङ्घीय सरकार वित्तीय समन्विकरण अनुदान 17,19,00,000 रुपियाँ, सङ्घीय सरकार सशर्त अनुदान 30,37,00,000 रुपियाँ, सङ्घीय सरकार विशेष अनुदान 1 करोड रुपियाँ, सङ्घीय सरकार समपूरक अनुदान 2,30,00,000 रुपियाँ, सङ्घीय सरकार राजस्व बाँडफाँड 13,75,27,000 रुपियाँ, सङ्घीय सरकार राजस्व बाँडफाँड वन रोयल्टी 6 लाख रुपियाँ, प्रदेश सरकार वित्तीय समन्विकरण अनुदान 96,94,000 रुपियाँ, प्रदेश सरकार सशक्त अनुदान 1,30,00,000 रुपियाँ, प्रदेश सरकार विशेष अनुदान 70 लाख रुपियाँ, प्रदेश सरकार समपूरक अनुदान 2 करोड रुपियाँ, प्रदेश सरकार राजस्व बाँडफाँड 2,70,76,000 रुपियाँ, घर जग्गा रजिस्ट्रेसन मालपोत कार्यालय 2 करोड रुपियाँ, नडीजन्य पदार्थ ढुङ्गा गिट्टी बालुवा बिक्री आन्तरिक स्रोत 55 लाख रुपियाँ, आन्तरिक स्रोत 3 करोड रुपियाँ, आलले 60 करोड रुपियाँ, जम्मा 84,89,97,000 रुपियाँ। नयाँ बोर्डमा होला बिहान कुनै योजनाहरू चेन्ज गरेको छ कि हजुर यसैबाट अब नयाँ पढ्दा सुरु गरे हुन्छ। यसैबाट अब हुन्छ यति त्यसै गरी त्यसै गरी आगामी अब 2079-80 मा चालुतर्फ 48,77,79,000 रुपियाँ र पुँजीगततर्फ 36,12,38,000 रुपियाँ खर्च हुने अनुमान गरेको छु। आदरणीय सभा अध्यक्षज्यू, अब म 2079-80 को बजेट तर्जुमाका विधिहरू प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा निम्न विधिहरूलाई आधार मानिएको छ। राजस्व सम्प्रेक्षण राजस्व परामर्श समितिबाट राजस्वको स्रोत दायरा र दर समेतको विश्लेषण गरी राजस्वको अनुमान र दर सिफारिस, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण एवं आन्तरिक र अन्य स्रोतको अनुमान गरी विषय क्षेत्रगत सीमा र मार्ग निर्देशन, बजेट तथा कार्यक्रम तर्जुमा गरी नीति तथा कार्यक्रम तथा वडागत विषयगत कार्यक्रमको विश्लेषण गरी कार्यपालिकामा योजनागत सूची, नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रम र कार्यपालिकाबाट पारित गरी पेश भएको आय व्यय विवरण,
अब 2079-80 को बजेटका उद्देश्यहरू आधारभूत आवश्यकताको रूपमा रहेको गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवा प्रवाह गर्दै सम्पूर्ण नगरवासीलाई स्वास्थ्य जीवनयापनको वातावरण सिर्जना गर्ने, आधुनिक तथा वैज्ञानिक कृषि प्रणालीको विकासको माध्यमबाट स्थानीय कच्चा पदार्थमा आधारित उद्यमीशीलताको विकास गर्दै उत्पादन तथा उत्पादन तत्त्व वृद्धि गर्ने, उपलब्ध प्राकृतिक स्रोत साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने, भौतिक पूर्वाधारको विकास समानुपातिक र समन्वयिक विकासको आधारमा अवलम्बन गर्दै दिगो पूर्वाधार विकासमा जोड दिने, सबै खाले विभेदमुक्त नगरको विकास गर्दै समावेशी समानुपातिक प्रतिनिधित्वमा उदाहरणीय नगरपालिकाका रूपमा विकास गर्ने। अब 2079-80 को बजेटका योजनाका तथा कार्यक्रमको प्राथमिकीकरणहरू प्रस्तुत गर्न चाहन्छु। आधारभूत र गुणस्तरीय स्वास्थ्य तथा शिक्षा क्षेत्रमा सम्पूर्ण नगरवासीको पहुँच, कृषि र पशुपालनमा आधुनिकीकरण, गुणस्तरीय तथा दिगो भौतिक पूर्वाधार निर्माणसहित आर्थिक विकास र गरिबी निवारण, उद्यमीशीलताको विकास, रोजगारीमा वृद्धि, स्वरोजगार उन्मुख समाजको विकास, जनसहभागितामा अभिवृद्धिसँगै दिगो भौतिक पूर्वाधार निर्माण, वातावरण संरक्षण र वनको वैज्ञानिक व्यवस्थापन साथै स्रोत साधनको दिगो प्रयोग, प्रविधि मैत्री, सार्वजनिक प्रशासन र अनुशासन, विपद व्यवस्थापनका लागि पूर्व तयारी, समानता, समावेशीकरण र सबै प्रकारका विभेदको अन्त्य, धार्मिक रूपमा सहिष्णुता, स्वतन्त्र एकबद्ध समाजको निर्माण। आदरणीय सभा अध्यक्षज्यू, अब म शीर्षगत रूपमा बनाएको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। शिक्षा, युवा तथा खेलकुद क्षेत्र, बाँसगढी नगरपालिका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा स्वच्छ पिउने पानीको व्यवस्था लागि तथा भौतिक निर्माणतर्फ लुम्बिनी प्रदेश सरकारबाट प्राप्त विशेष अनुदान रकम रु 70 लाखबाट व्यवस्था गरिएको छु। सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई सूचना प्रविधि मैत्री विद्यालय निर्माणका लागि विद्युत र इन्टरनेसनल शुल्क अनुदानमा रु 80 लाख रुपियाँ विनियोजन गरेको छु। 8 लाख रुपियाँ विनियोजन गरेको छु। नगरपालिका भित्रका विपन्न अपाङ्गता भएका व्यक्ति, मुक्तकमैया, भूमिहीन, द्वन्द्व पीडित, असहाय बालबालिकाहरूलाई उच्च प्राथमिकता दिँदै शिक्षामा पहुँचको विकास गर्न स्थानीय सरकार छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेको छ। विपन्न विद्यार्थीहरूलाई खाजा, पोसाक र स्टेसनरी समेत उपलब्ध गराउनका लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूका माध्यमिक तहका उत्कृष्ट प्रतिभा भएका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई नगर प्रतिभा पुरस्कार प्रदान गरी सम्मान गर्नुका साथै उत्कृष्ट सम्मान कार्य सम्पादन गर्ने शिक्षकलाई सर्वोत्कृष्ट शिक्षक पुरस्कार प्रदान गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्राविधिक, व्यावसायिक तथा व्यावहारिक शिक्षाको माध्यमबाट उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्ने नमुना विद्यालयहरूलाई प्रोत्साहन स्वरूप रु 5 लाख विनियोजन गरेको छु। खेलकुदका माध्यमबाट नगरपालिकाको पहिचान तथा सम्मान अभिवृद्धि गर्न विद्यालय स्तरीय तथा विधागत खेलकुद जन्य प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालनको लागि रु 14 लाख रुपियाँ विनियोजन गरेको छु। बाँसगढी नगरपालिका क्षेत्रभित्र सञ्चालित क्याम्पस तथा विद्यालयमा अध्ययनरत उत्कृष्ट छात्रहरूलाई तपाईको क्षमता हाम्रो लगानी अभियान सुरु गरी पढ्दै कमाउँदै कार्यक्रम जोड्न तथा उच्च शिक्षा हासिल गरेका बेरोजगार जनशक्तिहरूलाई आवश्यकता अनुसार परिचालन गर्दै शैक्षिक रोजगार सिर्जना गर्न र
विद्यालयको शैक्षिक सुधारमा टेवा पुर्याउन रु 4 लाख रुपियाँ विनियोजन गरेको छु। अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा लागू गर्न सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई परिचालन सञ्चालन खर्च तथा विद्युत महसुल सहयोग कार्यक्रमका लागि रु 13 लाख रुपियाँ विनियोजन गरेको छु। विद्यार्थी नेतृत्व परिचालन गरी म बनाउँछु मेरो विद्यालय भावना जागृत गराउँदै शैक्षिक जागरण तथा शैक्षिक सुधारका लागि हाटेमालो कार्यक्रम सञ्चालन गर्न 3 लाख रुपियाँ विनियोजन गरेको छु। समग्रमा शिक्षा तथा युवा खेलकुद क्षेत्रमा रु 4 करोड रुपियाँ विनियोजन गरेको छु। आदरणीय सभाध्यक्षज्यू, कृषि तथा सहकारी विकास क्षेत्र सहकारी समूह छ हाम्रो, उत्पादन छ राम्रो भन्ने मूल नाराका साथ कृषि क्षेत्रमा सामूहिक खेतीलाई प्रोत्साहन गरिनेछ। सामूहिक खेती गर्ने कृषक लगायत अन्य कृषकहरूलाई सुलभ तरिकाबाट रासायनिक मल पाउने व्यवस्थाका लागि रासायनिक मल ढुवानीमा सहकारीहरूलाई अनुदान स्वरूप रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। किसानसँग स्थानीय सरकार कृषिको समग्र विकास रोजगारी सिर्जनाको आधार भन्ने भनाइलाई सरकार बनाउन परम्परागत कृषि प्रणालीलाई कृषिको यान्त्रिकीकरण र आधुनिकी कृषि प्रविधिसँग जोडी उत्पादनमूलक दिगो कृषि प्रणालीको विकास गर्ने नीति अनुरूप कृषि यन्त्र लगायतका अन्य औजार उपकरणमा 50% तथा 75% अनुदानका कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि समग्र रु 30 लाख रुपियाँ विनियोजन गरेको छु। निम्नवर्गीय मुक्तकमैया कमलरी द्वन्द्वपीडित तथा पिछडिएका व्यक्तिहरूलाई खाद्यान्न तथा तरकारी बिजनमा अनुदान प्रदान गरी व्यावसायिक उत्पादन सहभागी गराउनको लागि रु 3 लाख रुपियाँ विनियोजन गरेको छु। कृषि पेसालाई सम्मानजनक पेसाका रूपमा स्थापित गर्न कृषि पेसामा आबद्ध सम्पूर्ण कृषकहरूसँग भेटघाट, अभिमुखीकरण, गोष्ठी र विभिन्न क्षमता विकास तालिमहरू सञ्चालन गर्नुका लागि पर्याप्त बजेटको व्यवस्था मिलाएको छु। नियमित माटो परीक्षण गरी माटो सुधारका उपायहरू अवलम्बन गरी कृषि उत्पादनलाई वृद्धि गर्न माटो परीक्षण प्रयोगशाला स्थापनाको लागि रु 13 लाख रुपियाँ विनियोजन गरेको छु। कृषि हाट बजार तथा सङ्कलन केन्द्रको स्वचालित सञ्चालनका लागि नीति तथा सहकारी संस्थासँग लागत साझेदारीमा सहकार्य गरिनेछ र उक्त केन्द्रमा आफ्नो कृषि उपज बिक्री गर्ने सम्पूर्ण कृषकलाई प्रोत्साहन स्वरूप अनुदान रकम प्रदान गर्न रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। कृषि बिमालाई विस्तार गरी निशुल्क तथा अनिवार्य बनाइनेछ, जसका लागि कृषि बिमा कार्यक्रमतर्फ रु 7 लाख रुपियाँ विनियोजन गरेको छु। एक गाउँ एक उत्पादन कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्दै कृषि समूह, सहकारी कृषि कम्पनी तथा निजी कृषि फर्मको विकास गर्ने नीति अनुरूप सङ्घीय सरकार तथा प्रदेश सरकारसँग समन्वय गरी पकेट क्षेत्रका रूपमा विकास गर्न पर्याप्त बजेटको व्यवस्था मिलाएको छु। सहकारी संस्थाका पदाधिकारी तथा कर्मचारीहरूको क्षमता विकास गर्नुका साथै प्रवृत्ति मैत्री सहकारी निर्माण गर्न सहकारी तथा गरिबी निवारण सूचना प्रणाली कोपोमिस तालिम सञ्चालनका लागि रु 1 लाख रुपियाँ विनियोजन गरेको छु। समग्रमा कृषि क्षेत्रको विकासको लागि रु 2 करोड रुपियाँ विनियोजन गरेको छु। पशु विकास क्षेत्र पशुपक्षी पालनलाई व्यावसायिक रूपमा अगाडि बढाउन उत्पादनका आधारमा अनुदान प्रदान गर्ने नीति अनुरूप सरकारी संस्थासँगको सहकार्यमा दुध उत्पादक कृषकलाई
प्रति लिटर दुधमा रु 2 रुपैयाँका दरले प्रोत्साहन गर्नका लागि रु 32 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। सहकारीहरूको सहकार्य र समन्वयमा मासुजन्य पदार्थ उत्पादन गर्ने कृषकलाई प्रोत्साहित गर्नका लागि प्रति केजी मासु प्रोत्साहन स्वरूप अनुदान रकम प्रदान गर्न रु 8 लाख रुपैयाँ विनियोजन गरेको छु। निम्न वर्गका मुक्त कमैया कमलरी, दण्डपीडित, दलित लगायतका पशुपालकहरूका लागि व्यावसायिक पशुपन्छी प्रवर्धन कार्यक्रम सञ्चालन गर्न र 8 लाख रुपैयाँ विनियोजन गरेको छु। पशु स्वास्थ्य सेवा प्रवाहलाई आकस्मिक सेवासँगै घुम्ती सेवामा परिणत गरी घुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। साथै पशुपालक कृषकहरूलाई निःशुल्क रूपमा पशुपन्छी औषधि उपलब्ध गराउनको लागि रु 12 लाख रुपैयाँ विनियोजन गरेको छु। पशुपन्छी खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ, जसका लागि पर्याप्त बजेटको व्यवस्था मिलाएको छु। पशुपन्छी बिमा कार्यक्रमलाई निःशुल्क र अनिवार्य बनाई पशुपन्छी बिमा कार्यक्रमलाई अनुदानसँग अन्तरआबद्धता गरिने नीति अनुरूप पशु बिमा कार्यक्रमको लागि रु 25 लाख रुपैयाँ विनियोजन गरेको छु। पशुपालक कृषकलाई उत्प्रेरित गर्न पशु सुत्केरी पोषण कार्यक्रम निरन्तरता दिएको छु। समग्रमा पशु सेवा विकासको क्षेत्रमा रु 1 करोड रुपैयाँ विनियोजन गरेको छु। आदरणीय सभाध्यक्षज्यू, स्वास्थ्य क्षेत्र आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क तथा गुणस्तरीय बनाई बाँसगढी नगर अस्पतालमा विशेषज्ञ स्वास्थ्य सेवा सहितको सेवा प्रवाह गर्नको लागि आवश्यक विद्युतीय औजार उपकरण, भिडियो एक्सरे मेसिन, इजिसी मेसिन सहितको सामग्री व्यवस्थापन गर्न रु 32 लाख रुपैयाँ विनियोजन गरेको छु। निर्माणाधीन नगर अस्पतालको भवनलाई प्राथमिकतामा राखी तोकिएकै समय अवधिभित्र सम्पन्न गर्न सङ्घीय सरकार लुम्बिनी प्रदेशसँग आवश्यक समन्वय गरिनेछ। सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा कर्मिक रूपमा सहभागी गराइनेछ भने आगामी आबदेखि अति विपन्न अपङ्ग तथा द्वन्द पीडित नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रममा समावेश गर्न रु 7 लाख रुपैयाँ विनियोजन गरेको छु। असहाय अपङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा स्वास्थ्य जाँच गरी निःशुल्क औषधि वितरण गरिनेछ। सङ्घीय सरकारको बजेटबाट घोषणा भए अनुरूप 98 प्रकारका औषधि खरिद गरी निःशुल्क वितरणको लागि रु 25 लाख रुपैयाँ विनियोजन गरेको छु। सुत्केरी महिला तथा नवजात शिशुको पोषण स्तर ख्याल गर्दै सुत्केरी महिलालाई घिउ, मह लगायतका पोषण सामग्री र सेनिटरी प्याड, टावेल लगायतका अन्य सामग्रीहरू उपलब्ध गराउने नीति अनुरूप सुत्केरी महिलालाई कोसेली प्रदान कार्यक्रमको लागि रु 16 लाख रुपैयाँ विनियोजन गरेको छु। गाउँघरमा महिला तथा बालबालिकाको स्वास्थ्य सुधार एवं सचेतनामूलक कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाको परिचालनलाई विस्तार गरिनेछ भने महिला स्वास्थ्य स्वयंसेविकाको योगदानको कदर गर्दै प्रोत्साहन गर्ने नीति अनुरूप महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्न र 10 लाख रुपैयाँ विनियोजन गरेको छु। आयुर्वेदिक चिकित्सा र योगलाई समेत स्वास्थ्य सेवा प्रवाहको एक महत्त्वपूर्ण पाटोको रूपमा लिई प्रवर्धन गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। भौगोलिक विकटतालाई प्राथमिकतामा राखी यस नपा प्रस्तुति केन्द्रमा सुरक्षित प्रस्तुति सेवा लिन आउने महिलाहरूको सङ्ख्यामा वृद्धि गर्ने र मातृ मृत्यु दरलाई कम गर्ने उद्देश्य अनुरूप निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउन पर्याप्त बजेटको व्यवस्था मिलाएको छु।
समग्रमा स्वास्थ्य सेवाको लागि 1,75,00,000 रुपियाँ विनियोजन गरेको छु। आदरणीय सभाध्यक्षज्यू, महिला बालबालिका तथा समाज कल्याण क्षेत्र, एकल महिला अपङ्गता भएका व्यक्ति, दण्डपीडित, दलित, मुक्तकमैया, पिछडिएका वर्ग, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक आय आर्जनका क्रियाकलापहरूमा सहभागी गराउन सिप विकास र प्राविधिक सहयोगको नीति अनुरूप कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। बालबालिका, किशोर किशोरीहरू लक्षित क्षमता अभिवृद्धि तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको अधिकार संरक्षण तथा उनीहरू विरुद्ध हुने हिंसा र भेदभावको अन्त्यको लागि क्षमता अभिवृद्धि तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको ज्येष्ठ नागरिक मिलन केन्द्रलाई थप व्यवस्थाहरूलाई कोसेली सहितको सम्मान गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। बाँसगढी नगरपालिकाको वडा नम्बर 6 बालमैत्री वडाका रूपमा घोषणा भइसकेको छ। बालमैत्री क्रियाकलापहरूको निरन्तरता दिनुका साथै अन्य वडाहरूमा समेत बालमैत्री अभियान सुरुवात गर्न र रु 2 लाख रुपियाँ विनियोजन गरेको छु। यस क्षेत्रमा बढ्दै गएको आत्महत्यालाई न्यूनीकरण गर्नको लागि मनोसामाजिक परामर्श कार्यक्रम नगर स्तर, वडा स्तर सञ्चालन गर्नका लागि रु 2 लाख रुपियाँ विनियोजन गरेको छु। बैंक खाता छोरीलाई सुरक्षा जीवनभरिलाई भन्ने नारालाई मूर्त रूप दिन एक छोरी एक बैंक खाता कार्यक्रमको निरन्तरताको लागि रु 20 लाख रुपियाँ विनियोजन गरेको छु, जसबाट यस क्षेत्रभित्र जन्म भएका छोरीहरूको उचित शिक्षा, स्वास्थ्य तथा पोषणको पाटोमा टेवा पुग्ने अपेक्षा लिएको छु। उद्योग, वाणिज्य, रोजगारी र पर्यटन क्षेत्र, उद्योग ग्राम स्थापनाका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिनेछ। आवश्यकताका आधारमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत स्थानीय सिप विकासका कार्यक्रमहरू सङ्घीय सशर्त अनुदानबाट सञ्चालन गरिनेछ। धार्मिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण, निर्माण, पुनः निर्माण तथा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्न रु 10 लाख रुपियाँ एकमुष्ट विनियोजन गरेको छु। बाँसगढी नगरपालिकाको रोजगार सेवा केन्द्रमा सूचीकृत 612 जना बेरोजगार व्यक्तिहरूलाई सङ्घीय सरकारसँगको समन्वय रोजगारीको अवसर प्रदान गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। बाँसगढी नगरपालिकाको प्रमुख पर्यटकीय बहबको रूपमा विस्तार भएको केरासोरे धाम संरक्षणको लागि सङ्घीय सरकारको समन्वयमा आवश्यक बजेटको व्यवस्था मिलाएको छु। विपद व्यवस्थापन क्षेत्र, बाँसगढी नगरपालिका मुख्य गरी आगलागी, बाढीबाट बढी जोखिम रहेको क्षेत्र रहेको हुँदा नगरपालिकामा रहेको दमकलबाट हुने सेवा प्रवाहलाई 24 घण्टा दुरुस्त राखी सेवा प्रवाह गर्न आवश्यक जनशक्ति र औजार उपकरणको पर्याप्त व्यवस्था मिलाएको छु। विपदमा परेका नगरवासीहरूलाई सक्दो भौतिक तथा आर्थिक सहायता उपलब्ध गराउन तथा विपदको तत्कालीन समयमा व्यवस्थापन गर्न बाँसगढी नगरपालिकामा रहेको प्रकोप व्यवस्थापन कोषमा रु 15 लाख रुपियाँ विनियोजन गरेको छु। आगामी आबोमा आकस्मिक कोष सञ्चालन कार्यविधि निर्माण गरी बाँसगढी नगरपालिकामा रहेको आकस्मिक कोषबाट तत्कालै केही राहत उद्धारका कार्यक्रमहरू गर्न र
कार्यहरू गर्न रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। विपद व्यवस्थापनको लागि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माणको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। एकीकृत कृषि सूचना प्रणाली तथा मौसम सम्बन्धी पूर्व सूचना प्रणाली विकासको लागि आवश्यक प्रक्रियाहरू चालु आर्थिक वर्षमा अगाडि बनाइनेछ। नगरभित्रका घरधुरीहरू पहिचानका लागि प्रविधिमा आधारित नगरभित्रका सबै घरहरू डिजिटल घर कायम गर्न रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। विद्युतीय सिकाइ ई लर्निङ र विद्युतीय शिक्षा ई एजुकेसन कार्यको विकास गरी शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाइनेछ। नगरभित्रको शान्ति सुरक्षा व्यवस्था मजबुत बनाउन सुरक्षा निकायसँग समन्वय सहकार्य गरी मुख्य बजारहरूमा सीसीटीभीको व्यवस्थापनलाई प्रमुख प्राथमिकता राखिनेछ। महेन्द्र राजमार्गको हकमा एएनपीआर प्रणाली लागू गर्न पर्याप्त बजेटको व्यवस्था मिलाएको छु। नगरपालिकाबाट प्रदान गरिने सेवाहरू कसरी लिने भन्ने बारे जानकारी दिन सबै वडा कार्यालयमा डिजिटल वडापत्रको व्यवस्था गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। आदरणीय सभाध्यक्षज्यू, भौतिक पूर्वाधार क्षेत्र बाँसगढी नगरपालिकाको श्री जनता मावि बठुवा विद्यालयमा कृषि आय कार्यक्रम अन्तर्गत सङ्घीय सरकार विशेष अनुदानको रकम रु 1 करोडबाट पूर्वाधार निर्माण गरिनेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट पर्याप्त समपूरक अनुदानका योजना कार्यक्रम सञ्चालन गर्न तथा अन्य विपन्न निकायसँग साझेदारीमा कार्यक्रम सञ्चालन गर्न यस नपाको 50% हिस्सा स्वरूप समपूरक कोषमा रु 4 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छु। अब 2078-79 सम्म निर्माणाधीन विपन्न योजनाहरूलाई निरन्तरता दिनको लागि रु 14 करोड रुपियाँ विनियोजन गरेको छु। सम्पूर्ण जनताहरूलाई विद्युत सेवाको पहुँचमा पुर्याउन विद्युत सेवाको विस्तार कार्यक्रमका लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। विभिन्न समुदायहरूको मागको आधारमा ह्यान्डपाइप वितरणको लागि ह्यान्डपाइप खरिद योजनाको लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। बाँसगढी नगरपालिकाभित्रका सम्पूर्ण वडा कार्यालय आफ्ना वडावासीहरूको मागको आधारमा भौतिक निर्माणतर्फका कार्यक्रम तथा योजना सञ्चालनको लागि एकमुष्ट रु 4 करोड 5 लाख रुपियाँ विनियोजन गरेको छु। सडकहरूको निरन्तर सुधार गरी सडक यातायातको पहुँच अभिवृद्धि गरिने नीति अनुरूप प्रत्येक वर्ष वर्षायाममा बिग्रेका विभिन्न सडक बाटोहरूलाई मर्मत गर्नको लागि रु 15 लाख रुपियाँ विनियोजन गरेको छु। धार्मिक सहिष्णुतायुक्त समाज निर्माणको प्रवर्धन र विकास गर्ने हेतुले यस नगरभित्र रहेका विभिन्न धार्मिक आस्था राख्ने नागरिकको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक धरोहरका रूपमा रहेका संरचना निर्माण र मर्मतका लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। प्रदेश तथा सङ्घीय सरकारसँगको साझेदारीमा पक्की पुल तथा झोलुङ्गे पुलहरूको निर्माण कार्यलाई तीव्रता दिई सर्वसाधारण नागरिकको यातायात माथिको पहुँचलाई सहज बनाइनेछ। अन्य विविध क्षेत्रहरू 80 वर्ष माथिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमै
सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने नीति अनुरूप बैठकहरूसँग समन्वय र सहकार्य गरिनेछ। प्रत्येक टोलमा गठन भएका टोल विकास संस्था र गाउँ बडघर संस्थाका पदाधिकारीहरूको क्षमता अभिवृद्धि गरी सबल संस्था निर्माण र विकास गर्न रु 5 लाख रुपैयाँ विनियोजन गरेको छु। उच्च शिक्षा अध्यापन गराउने सोचले यस नगर क्षेत्रभित्र सञ्चालित 2 वटा बहुमुखी क्याम्पसहरूको व्यवस्थापन लागि प्रति क्याम्पस रु 5 लाखका दरले अनुदान रकम रु 10 लाख रुपैयाँ विनियोजन गरेको छु। सार्वजनिक सुनवाई र सार्वजनिक परीक्षण पब्लिक हियरिङ एन्ड पब्लिक अडिटमा समन्वय र सहकार्य गर्दै आएको यस नगर नपाभित्र सञ्चालित एकमात्र रेडियो स्टेसन रेडियो गुरबाबा एफएमलाई कार्यक्रम सञ्चालन तथा व्यवस्थापनको लागि रु 3 लाख रुपैयाँ विनियोजन गरेको छु। नगरपालिकाको अधिकार क्षेत्रभित्रका करका दरहरू कम गरी दायरा फराकिलो बनाउनुका साथै वैज्ञानिक र प्रविधि मैत्री राजस्व प्रणालीको विकास गर्न राजस्व सुधार योजनालाई समयानुकूल परिमार्जन गरिनेछ। अधिकतम राजस्व बुझाउने व्यक्ति वा व्यवसायलाई सम्पन्न गर्न तथा राजस्व शिक्षा कार्यक्रम सञ्चालन गरी कर सङ्कलनमा वृद्धि गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। बाँसगढी नगरपालिकाबाट हुने हरेक आर्थिक कारोबारलाई पारदर्शी, मितव्यापी र औचित्यपूर्ण बनाउन स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र लागू भएको छ। पेपरलेस गभर्मेन्ट अवधारणा बमोजिम आगामी आबबाट अन्य विविध प्रणालीहरू समेत सञ्चालन गर्नका लागि रु 15 लाख रुपैयाँ विनियोजन गरेको छु। राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण योगदान रहँदै आएको पर्यटन क्षेत्रसँग सम्बन्धित आर्थिक क्रियाकलापलाई प्रवर्धन गर्दै देशभित्र रहेका भौगोलिक, प्राकृतिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका पर्यटकीय स्थलहरूको विकास, विस्तार, प्रचार प्रसार, नयाँ पर्यटकीय स्थलको पहिचान गरी आकर्षक र भरपर्दो आन्तरिक पर्यटकीय स्थलहरूको प्रवर्धन गर्न नगर कार्यपालिकाको कार्यालयमा कार्यरत कर्मचारीहरूलाई पुनः ताजगी, प्रोत्साहन एवं उत्प्रेरित गर्न कर्मचारीको आन्तरिक पर्यटन गाज कार्यक्रमलाई सञ्चालनको लागि रु 50 लाख रुपैयाँ विनियोजन गरेको छु। बाँसगढी नगर कार्यपालिकाको कार्यालयमा कार्यरत सबै राष्ट्र सेवक कर्मचारीहरूलाई उत्प्रेरित गरी सेवाभाव उच्च बनाउन सङ्घीय सरकारको बजेट वक्तव्यबाट सम्बोधन भई अनुसार नै विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी खाइपाई आएको तलबमा 15% वृद्धि गरेको छु। साथै सम्पूर्ण सामुदायिक विद्यालयहरूमा नगर अनुदानमा कार्यरत शिक्षक शिक्षिकाहरूको विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी खाइपाई आएको तलबमानमा थप रु 2000 का दरले वृद्धि गरेको छु। त्यसैगरी नेपाल सरकारले टोके बमोजिम सामुदायिक विद्यालयहरूमा कार्यरत बाल विकास शिक्षकहरू र कार्यालय सहयोगीहरूको सङ्घीय सरकारले अनुदान स्वरूप निकासा पठाएको रकममा यस नपाको आफ्नो स्रोतबाट रकम थप गरी न्यूनतम रु 15,000 रुपैयाँ हुने गरी वृद्धि गरेको छु। बाँसगढी नगरपालिकाका सबै वडामा रहेका मेलमिलाप केन्द्रको क्षमता अभिवृद्धि गर्नुका साथै न्यायिक समितिबाट हुने न्यायिक निरूपणका कार्यहरू छिटो छरिटो र विश्वसनीय बनाई जनतासँग सरकार रहेको
अनुभूति दिलाउन विविध क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। मेरो पालिका म आफै बनाउँछु भन्ने भावना जागृत गराउन सम्पूर्ण नगरवासीहरूको साथ सहयोग र समन्वयमा नगरपालिकाबाट सम्पादन हुने हरेक कार्यलाई पारदर्शी, मिलव्यापी र प्रभावकारी बनाइनेछ। बजेट तर्जुमा प्रक्रियामा अमूल्य सुझाव प्रदान गर्ने सम्पूर्ण राजनीतिक दल, विभिन्न समिति, निजी क्षेत्र तथा सहकारी क्षेत्र, नागरिक समाज तथा सञ्चार जगतलाई आर्थिक धन्यवाद ज्ञापन गर्दछु। नगरको आर्थिक सामाजिक विकासको लागि कर तिरी योगदान पुर्याउनु हुने सबै करदाता एवं निजी क्षेत्र, निरन्तर रूपमा नगर सहयोग पुर्याउने विकास साझेदारहरू प्रति आर्थिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस बजेटको कार्यान्वयनमा सबैको सहयोग रहने विश्वास लिएको छु। अन्त्यमा यस ऐतिहासिक 11औं नगरसभामा पाल्नुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई धन्यवाद व्यक्त गर्दछु। नगरको विकासमा सदैव सहयोग गर्नुहुन आम नगरवासी, दाजुभाइ, दिदीबहिनीहरू, राजनैतिक तथा सामाजिक अगुवाईहरू, सम्पूर्ण सहकारी तथा गैर सरकारी निकायहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू एवं कर्मचारीहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै नगरका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई नगरको विकास प्रयास र नागरिकको जीवन स्तरमा उल्लेखनीय रूपमा परिवर्तन ल्याउन एकजुट हुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद।